हेलो फ्रेन्ड्स, आजको यो लेक्चरमा हामी चाहिँ सेकेन्ड च्याप्टर हेर्नेछौँ होइन। सर्वे 1 थर्ड सेमको सेकेन्ड च्याप्टर हेर्नेछौँ। सेकेन्ड च्याप्टर हाम्रो के रहेको छ त, एकुरेसी एन्ड इरर। सो हामीले एकुरेसी र इररको हामीले चाहिँ यो एकदम सानो च्याप्टर हो होइन। एकुरेसी र इरर मात्र बुझ्नु पऱ्यो। सो त्यति बुझेपछि हाम्रो यो च्याप्टर सकिन्छ होइन। सो फर्स्ट अफ अल हामीले चाहिँ एकुरेसीको कुरा गर्दाखेरि होइन, अब एकुरेसी र इरर दुईवटा छुट्टा कुरो हो होइन। पहिला चाहिँ एकुरेसी र प्रिसिजनको कुरा हामीले चाहिँ बुझ्नु पऱ्यो। सो एकुरेसी के हो भन्दाखेरि हामीले चाहिँ फिल्डमा काम गर्न गयौँ होइन। अब त्यसमा चाहिँ काम गर्दाखेरि हामीले चाहिँ कतिको एकदम पर्फेक्ट काम भयो त, मतलब पर्फेक्ट काम हुनु भन्नुको अर्थ चाहिँ एकदम इरर कम आउनु होइन। किनभने काम कहिले पनि पर्फेक्ट हुँदैन, 100% कहिले पनि एकदम एकुरेट काम कहिले पनि हुँदैन। सो त्यो भन्नुको अर्थ जस्तै लाइक टियर्सले पनि काम गर्दाखेरि त्यसमा पनि केही एमएमको 2 एमएम 3 एमएम 4 एमएम 5 एमएमसम्म हाम्रो चाहिँ इरर आउन सक्छ होइन। भनेपछि त्यत्रो एकदम प्रिसाइज इन्स्ट्रुमेन्ट जुन हाम्रो चाहिँ एकदम राम्रो प्रिसिजन दिने चाहिँ एकदम कम इरर दिने चाहिँ इन्स्ट्रुमेन्ट हो सबभन्दा राम्रो चाहिँ टियर्स टोटल स्टेसन, त्यसले पनि केही न केही हाम्रो इरर दिन्छ। भन्नुको अर्थ जुनसुकै काममा पनि हाम्रो 100% कहिले पनि हुँदैन। हालाकि हाम्रो चाहिँ 99.999 हुनसक्छ तर 100% कहिले हुँदैन। सो एकुरेटको के डिफिनेसन छ त, एकुरेसी इज द डिग्री अफ पर्फेक्सन अब्टेन्ड। जुन हामीले काम गर्न गयौँ त्यहाँबाट कतिको हाम्रो चाहिँ एकुरेट पर्फेक्ट काम भयो त, मतलब इरर कम भयो त। भनेपछि पर्फेक्ट जुन हामीले काम गरेर प्राप्त गर्छौँ त्यसले चाहिँ हामी एकुरेसी भन्छौँ होइन। त्यसै गरी अब प्रिसिजनको कुरा गर्दाखेरि प्रिसिजन के हो भन्दाखेरि हाम्रो चाहिँ प्रिसिजन इज द डिग्री अफ डिग्री अफ पर्फेक्सन युज इन द इन्स्ट्रुमेन्ट द मेथड एन्ड अब्जर्भेसन। यो हाम्रो के हो त, प्रिसिजन भन्नुको अर्थ हाम्रो चाहिँ नर्मली भन्दाखेरि चाहिँ इन्स्ट्रुमेन्टको चाहिँ हाम्रो कतिको कम इरर दिइरहेछ त, कतिको प्रिसाइज काम भइरहेछ त, मेथड कतिको प्रिसाइज हाम्रो यो मेथडबाट कतिको प्रिसाइज काम भइरहेछ त, अब्जर्भ गर्दाखेरि कतिको प्रिसिजन भइरहेछ, त्यसले हामी चाहिँ प्रिसिजन भन्छौँ। एकुरेसी र प्रिसिजन अलिक छुट्टै हो, कन्फ्युज हुन सक्नुहुन्छ तपाईँहरू। तर बुझ्नुपर्ने के हो त, यसमा चाहिँ दुइटै चाहिँ के हो त, इरर कम गर्ने हो होइन। इरर कम आउनु भनेको एकुरेट हुनु हो, एकुरेसी आउनु हो होइन। सो डिग्री अफ पर्फेक्सन जुन हामीले अब्टेन गर्छौँ प्राप्त गर्छौँ त्यसले एकुरेसी भन्छौँ। र त्यसै गरी डिग्री अफ पर्फेक्सन जुन हाम्रो चाहिँ इन्स्ट्रुमेन्टमा चाहिँ युज हुन्छ त्यसले चाहिँ प्रिसिजन भन्छौँ। छुट्टै कुरा हो। जुन प्राप्त गरेर आयौँ, प्राप्त गरिसक्यौँ, त्यो डिग्री अफ पर्फेक्सन प्राप्त गऱ्यौँ त्यो एकुरेसी। र डिग्री अफ पर्फेक्सन जुन हाम्रो चाहिँ इन्स्ट्रुमेन्टमा चाहिँ एकदम कम इरर दिन्छ, जुन मेथड हुन्छ त्यसमा एकदम कम इरर आउँछ, त्यसले चाहिँ हामी प्रिसिजन भन्छौँ हो। त्यसै गरी अब अर्को हाम्रो टपिक के आउँछ त, इरर। अब इरर भनेको के हो त, इट इज द डिफ्रेन्स बिट्विन मेजरमेन्ट एन्ड ट्रु भ्यालु अफ द क्वान्टिटी। अब कुनै पनि क्वान्टिटी छ, लाइक सपोज 5 मिटरको कुनै डिस्टेन्स छ होइन। अब ठ्याक्क 5 मिटरको छ तर हामीले मेजर गर्दाखेरि 5 मिटर 2 एमएम आउन सक्छ अथवा 4 मिटर 999 एमएम आउन सक्छ। भन्नुको अर्थ चाहिँ ट्रु भ्यालु र मेजरमेन्ट गरेको भ्यालुमा जुन हाम्रो डिफ्रेन्स आउँछ त्यसलाई हामी चाहिँ इरर भन्छौँ होइन, त्यसलाई हामी इरर भन्छौँ। सो ट्रु इरर इज नेभर नोन सिन्स द ट्रु भ्यालु अफ द क्वान्टिटी इज अनोन। यहाँ के भन्दैछ त, ट्रु इरर कहिले पनि हामीलाई थाहा हुँदैन, मतलब कतिको एक्ज्याक्ट कतिको इरर छ त कहिले पनि हामीलाई थाहा हुँदैन। किनभने त्यसैलाई फेरि नेक्स्ट अर्कोचोटि नाप्दाखेरि फेरि 1-2 एमएम तलमाथि हुनसक्छ हो। त्यही भन्दैछ कि ट्रु इरर कति, मतलब हाम्रो ट्रु इरर कति हुन्छ त त्यो कहिले हामीले थाहा हुँदैन। त्यसै गरी हाम्रो चाहिँ ट्रु भ्यालु कति हुन्छ त्यो पनि हामीले कहिले थाहा हुँदैन। अब जस्तै कि कुनै डिस्टेन्स दियो अनि हामीले नापिरहेछौँ, त्यो एक्ज्याक्ट एकुरेट मतलब भन्नुको अर्थ त्यो एक्ज्याक्ट कति हो त्यो कहिले हामीलाई थाहा हुँदैन, त्यो अनोन नै हुन्छ। किनभने जबसम्म त्यसमा कति ट्रु इरर कति छ त्यो नै थाहा हुँदैन भने त्यो एक्ज्याक्ट कति हो त्यो कहिले थाहा हुँदैन। भनेपछि हामीले काम कहिले गर्छौँ त एकदम प्रिसाइज गरेर गर्छौँ, प्रिसिजनमा एकदम कम इरर आओस्, म्याक्सिमम एकुरेट होस्, त्यो अनुसार हामीले काम गर्छौँ। कहिले पनि हाम्रो चाहिँ ट्रु इरर थाहा हुँदैन र ट्रु भ्यालु हामीले त्यो जुन डिस्टेन्स छ त्यो ट्रु क्वान्टिटी हामीले चाहिँ कहिले पनि थाहा हुँदैन। अनि त्यही भनेको छ, सो द सर्वेयर किप डाटा विथिन सर्टेन लिमिट अफ इरर इज प्रिस्क्राइब बाई द नेचर एन्ड पर्पज अफ द सर्वे। अब कुन खालको हाम्रो चाहिँ नेचर छ, कुन पर्पजले हामी सर्वे गरेका छौँ त्यो अनुसार हामीले चाहिँ एउटा लिमिट राख्छौँ कि यो सर्वे गर्दाखेरि यतिको इरर आएसम्म हामीले मजाले काम गर्न सक्छौँ भनेर काम गर्छौँ। लाइक टोटल स्टेसनको कुरा गर्दाखेरि त्यसमा चाहिँ हाम्रो लाइक
म होरिजेन्टल एङ्गलको कुरा गर्दाखेरि त्यसमा 20 सेकेन्डसम्म हामीले काम गर्न सक्छौँ। त्योभन्दा बढीको इरर आयो भने हामीले चाहिँ इन्स्ट्रुमेन्ट चाहिँ त्यो युज गर्न सक्दैनौँ। 20 सेकेन्डसम्म इरर हामीले होरिजेन्टलमा काम गर्न सक्छौँ। त्यसै गरी भर्टिकल एङ्गलमा कुरा गर्दाखेरि हामीले 36 अथवा 40 सेकेन्डसम्म हामीले काम गर्न सक्छौँ। त्योभन्दा बढी इरर आयो भने त्यो हाम्रो चाहिँ टोटल स्टेसन बिग्रेको हो, खराब हो भन्न सकिन्छ। सो भन्नुको अर्थ हामीले चाहिँ इरर चाहिँ कहिले पनि हाम्रो चाहिँ एक्ज्याक्ट हाम्रो इरर थाहा हुँदैन र एक्ज्याक्ट हाम्रो क्वान्टिटीको भ्यालु पनि थाहा हुँदैन। र यो इरर भनेको के हो त, हाम्रो ट्रु भ्यालु र जुन मेजरमेन्ट हुन्छ त्यसको डिफ्रेन्सलाई हामी चाहिँ के भन्छौँ त, इरर भन्छौँ। त्यसै गरी अर्को कुरा आउँछ हाम्रो के त, पर्मिसिबल इरर। इररभित्र हाम्रो चाहिँ दुईवटा इरर छ अहिलेको लागि। इरर त हाम्रो चाहिँ टाइप अफ इरर अलरेडी हेर्नेछौँ। सो अहिलेको लागि मेनली हामीसँग दुईवटा छ। पर्मिसिबल इरर भन्नुको अर्थ के हो त, लिमिट अफ इरर द्याट क्यान बी एक्सेप्टेड, जुन हामीले चाहिँ एक्सेप्ट गरेर काम गर्न सक्छौँ। लाइक मैले भर्खर अघि नै भनिदिएँ, जुन टोटल स्टेसनको चाहिँ हाम्रो होरिजेन्टल एङ्गलमा चाहिँ हामीले 20 सेकेन्डसम्मको हामीले चाहिँ इररलाई एक्सेप्ट गर्न सक्छौँ। त्योभन्दा लाइक 15 सेकेन्ड आयो, 10 सेकेन्ड आयो भने हामीले मजाले काम गर्न सक्छौँ, त्यतिले फरक पर्दैन। जुन हामीले चाहिँ एक्सेप्ट गर्न सक्छौँ त्यो लिमिट हुन्छ इररको, त्यो लिमिटलाई हामीले एक्सेप्ट गर्छौँ, त्यति इररसम्म हामीले काम गर्न सक्छौँ, त्यसलाई हामी चाहिँ पर्मिसिबल इरर भन्छौँ हो। त्यसपछि डिस्पेरेन्सी आउँछ। डिस्पेरेन्सी भन्नुको अर्थ के हो त, डिस्पेरेन्सी इज द डिफ्रेन्स बिट्विन टु मेजरमेन्ट भ्यालु अफ द सेम क्वान्टिटी इट इज नट एन इरर। यहाँ के भन्दैछ त, एउटै कुरालाई हामीले चाहिँ दुईचोटि मेजर गऱ्यौँ होइन, र एकचोटि सपोज 50 आयो, एकचोटि 49 आयो हो। सो दुईटाको डिफ्रेन्स के भयो त, एक भयो होइन। सो त्यो डिस्टेन्सलाई हामीले चाहिँ इरर भन्न मिल्दैन। त्यो इरर होइन रे, त्यसलाई हामी के भन्छ त, डिस्पेरेन्सी भन्छौँ। जुन हाम्रो चाहिँ दुईचोटि मेजरमेन्ट गर्दाखेरि जुन डिफ्रेन्स आयो त्यसलाई चाहिँ हामीले डिस्पेरेन्सी भन्यौँ। र इररको कुरा गर्दाखेरि जुन ट्रु भ्यालु र मेजरमेन्ट गरेको भ्यालु चाहिँ जुन डिफ्रेन्स हुन्छ त्यसलाई चाहिँ इरर भन्छौँ हो। त्यो हाम्रो डिस्पेरेन्सी बुझ्नुभयो, दुईचोटि मेजर गरेको कुरामा जुन डिफ्रेन्स आउँछ त्यसलाई चाहिँ हामी इरर भन्न मिल्दैन, त्यो डिस्पेरेन्सी हो। त्यसपछि अर्को कुरा आउँछ टाइप अफ इरर। अब टाइप अफ इररको कुरा गर्दाखेरि हामीसँग तीनटा रहेको छ अहिलेको लागि, हुन त अरू पनि छ हाम्रो। सो तीनटामा मिस्टेक छ, सिस्टमेटिक इरर छ र एक्सिडेन्टल इरर छ। सो यसको हामी चाहिँ हेर्नेछौँ होइन, मिस्टेक के हो, सिस्टमेटिक के हो र एक्सिडेन्टल के हो। अब यहाँ हाम्रो चाहिँ मिस्टेकको कुरा गर्दाखेरि अब मिस्टेक त हामी मजाले यतिकै बुझ्न सक्छौँ होइन, नर्मली चाहिँ टेक्निकल वर्ड नभए पनि नर्मली हामीले चाहिँ बुझ्न सक्छौँ। मिस्टेक के हो त, जुन चाहिँ के हुन्छ त, मिस्टेक आर इरर विच अराइज फ्रम इन अटेन्डेन्स, त्यसपछि अनएक्सपिरियन्स, केयरलेस एन्ड पुवर जजमेन्ट अर कन्फ्युजन इन द माइन्ड अफ अब्जर्भर। यहाँ के भन्दैछ त, मिस्टेक कहाँबाट अराइज हुन्छ, कहाँबाट आउँछ भन्दाखेरि जुन हामीले ध्यान दिँदैनौँ, इन अटेन्डेन्स होइन। त्यसपछि अनएक्सपिरियन्स, जुन हामीले एक्सपिरियन्स छैन, काम गरेको छैन। केयरलेस, एकदम ध्यान नदिएर केयरलेस गर्यो होइन। त्यसपछि पुवर जजमेन्ट, यत्तिकै हावातालमा जजमेन्ट गर्यो, अथवा त्यसको माइन्डमा कन्फ्युजन छ यस्तो त्यस्तो, अनि त्यो बेलामा हाम्रो चाहिँ मिस्टेक हुनसक्छ। जुन हाम्रो गल्ती हुन्छ नि त, त्यही हाम्रो मिस्टेक भयो। त्यसपछि सिस्टमेटिक इरर भन्नुको अर्थ यो एउटा के हो त, हाम्रो चाहिँ एउटा कन्स्ट्यान्ट हुन्छ होइन, त्यो चाहिँ सेम इरर नै हुन्छ। लाइक म एउटा इक्जाम्पल दिँदाखेरि, लाइक चयन सर्वे गरिरहेछौँ होइन, टेप हाम्रो चाहिँ मेजर गरिरहेछौँ, मेजर हामीले गरिसक्यौँ, 10 चोटि गरिसक्यौँ होइन, 20-20 मिटर गरेर 10 चोटि गरिसक्यौँ। पछि गएर थाहा भयो कि होइन, यहाँ त हाम्रो चाहिँ 2 cm चाहिँ हाम्रो यहाँ त कम भइसकेको छ, हाम्रो टेपको लेन्थ अलरेडी 2 cm कम छ भनेपछि जुन 20 चोटि गरेका छौँ, सो 2 cm कम छ होइन, र 20 चोटि हामीले मेजरमेन्ट गरेका छौँ भनेपछि 2 cm × 20 गर्दाखेरि 40 cm हाम्रो इरर आयो भनेपछि यसमा चाहिँ के हुन्छ त, इरर कन्स्ट्यान्ट हुन्छ, त्यसले चाहिँ सिस्टमेटिक इरर भन्छौँ। यसको हाम्रो डिफिनेसन पढ्दाखेरि दिस इरर विल बी द सेम साइज एन्ड साइन, सच इरर आर कन्स्ट्यान्ट क्यारेक्टरेड विथ आइदर पोजिटिभ अर नेगेटिभ साइन। यो चाहिँ हाम्रो पोजिटिभ हुनसक्छ वा नेगेटिभ पनि हुनसक्छ होइन। लाइक त्यो मैले अब भर्खर इक्जाम्पल दिएँ, जुन हाम्रो 20 मिटर गरेर 20 चोटि हामीले मेजरमेन्ट गरेका छौँ, पछि गएर थाहा भयो कि त्यो के अरे टेप चाहिँ हाम्रो 20 मिटर 2 cm हाम्रो बढी भइसकेको छ भनेपछि हामीले चाहिँ यहाँ चाहिँ हाम्रो 2 cm × 20 गरेपछि 40 cm हाम्रो बढी भयो। सो बढी भएकोलाई पछि गएर घटाउनुपर्छ, जति मेजरमेन्ट गरेका छौँ 20 चोटिलाई, अनि त्यसलाई चाहिँ हामीले त्यो माइनस गर्नुपर्छ होइन। त्यो पोजिटिभ नेगेटिभ दुइटै हुनसक्छ, यो के हो त एकदम कन्स्ट्यान्ट हुन्छ, त्यसलाई चाहिँ हामी सिस्टमेटिक इरर भन्छौँ। त्यसै गरी अर्को कुरा भन्दाखेरि हाम्रो चाहिँ एक्सिडेन्टल आउँछ, जुन हाम्रो चाहिँ यो कहाँबाट आउँछ भन्दाखेरि त्यो मिस्टेक र सिस्टमेटिक इररलाई जुन एलिमिनेटिङ गर्छौँ त्यसलाई हटाउँछौँ, अनि त्यस हटाइसकेपछि जुन हामीसँग जुन इरर आउँछ त्यसलाई चाहिँ एक्सिडेन्टल इरर भन्छौँ। यति नै हामीले चाहिँ यसमा बुझ्नुपर्ने छ होइन। सो नबुझे चाहिँ हामीले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ होइन। भन्दाखेरि हामीसँग सोर्स अफ इरर छ होइन। सोर्स अफ इरर भन्नुको अर्थ चाहिँ इरर कहाँबाट आउँछ त, हाम्रो इरर हाम्रो चाहिँ कहाँबाट आउन सक्छ भन्दाखेरि इन्स्ट्रुमेन्ट इरर छ,
त्यसै गरी पर्सनल इरर, त्यसपछि नेचुरल इरर। अब इन्स्ट्रुमेन्ट इरर भन्दाखेरि अब इन्स्ट्रुमेन्ट हामी राम्रोसँग सेटअप छैन, इम्पर्फेक्सन छ होइन, पर्फेक्ट त्यो सेटअप भएको छैन, त्यहाँबाट चाहिँ इन्स्ट्रुमेन्टको कारणले गर्दा जुन इरर आउँछ इन्स्ट्रुमेन्ट इरर भयो। पर्सनल इरर जुन मान्छेको पर्सनली जुन कन्फ्युजन हुन्छ, एक्सपिरियन्स हुँदैन, केयरलेस हुन्छ, त्यसले गर्दा जुन इरर आउँछ त्यसलाई चाहिँ पर्सनल इरर भन्छौँ। र नेचुरल इरर भन्नुको जुन हाम्रो चाहिँ नेचरको कारणले गर्दा जुन इरर आउँछ, लाइक टेम्परेचर, ह्युमिडिटी, ग्राभिटी, वाइन्ड, रेन, त्यो कुरा जुन हाम्रो नेचुरल फिनोमिना हुन्छ त्यसले गर्दा जुन आउने इरर हुन्छ त्यसले नेचुरल इरर भन्छौँ होइन। अब नर्मली पढ्दाखेरि हाम्रो इन्स्ट्रुमेन्ट इररमा के छ त, इरर मे अराइज ड्यू टु द इम्पर्फेक्सन और फल्टी एडजस्टमेन्ट अफ द इन्स्ट्रुमेन्ट विथ विच मेजरमेन्ट आर टेकन। यहाँको भन्दैछ त यो हाम्रो इन्स्ट्रुमेन्ट इरर कहाँबाट उत्पन्न हुन्छ, कहाँबाट अराइज हुन्छ त भन्दाखेरि इम्पर्फेक्सन भन्नुको त्यो पर्फेक्ट सेटअप नभएर हो। र त्यसपछि फल्टी एडजस्टमेन्ट, त्यही चाहिँ राम्रोसँग सेटअप नभएर हो, एडजस्टमेन्ट राम्रोसँग नभएर हो जुन त्यहाँबाट मेजरमेन्ट गर्छौँ र जुन हाम्रो इरर अराइज हुन्छ त्यहाँबाट आउँछ, त्यसलाई इन्स्ट्रुमेन्ट इरर भन्छौँ। त्यसै गरी हाम्रो चाहिँ पर्सनल इररको कुरा गर्दाखेरि इरर काउज ड्यू टु द ल्याक अफ नलेज अफ द वर्क और ड्यू टु द इनएक्सपिरियन्स अफ ट्याक्स, कन्फ्युजन, पुवर एडजस्टमेन्ट इटिसी। जुन हामीसँग नलेज छैन, एक्सपिरियन्स छैन, कन्फ्युजन छ, पुवर एडजस्टमेन्ट छ, त्यो कारणले गर्दा जुन यो पर्सनली भयो के, पर्सनली जुन व्यक्तिगत जुन हाम्रो व्यक्तिको कारणले गर्दा जुन इरर आउँछ पर्सनल इरर भयो। नेचुरल इरर भन्दाखेरि इरर मे अल्सो बी ड्यू टु द भेरिएसन इन नेचर फिनोमिना सच एज टेम्परेचर, ह्युमिडिटी, ग्राभिटी, वाइन्ड, रिफ्रेक्सन एन्ड म्याग्नेटिक डिक्लिनेसन। जुन हाम्रो चाहिँ नेचुरल फिनोमिना हुन्छ त्यसले गर्दा जुन हाम्रो चाहिँ इरर आउँछ त्यसलाई नेचुरल इरर भन्छौँ होइन। फर इक्जाम्पल अ टेप मे बी 20 मिटर इन 20 डिग्री सेल्सियस एन्ड बट द लेन्थ चेन्ज वेन टेम्परेचर चेन्ज टु 50 डिग्री सेन्टिग्रेड। के भन्दैछ त, हाम्रो चाहिँ कुनै टेप मानौँ हाम्रो 20 मिटर छ अरे हो, 20 डिग्री सेल्सियसमा, अनि त्यसपछि त्यसको अब टेम्परेचर चाहिँ 50 डिग्री भयो भने त्यसको टेपको लेन्थमा पनि केही चेन्ज आउँछ होइन। सो यो हाम्रो चाहिँ नेचरले गर्दा भयो होइन, टेम्परेचरले गर्दा भयो। त्यसै गरी जुन नेचुरल फिनोमिना हुन्छ, ह्युमिडिटी, ग्राभिटी, वाइन्ड, रिफ्रेक्सन, म्याग्नेटिक डिक्लिनेसन, यो कुराहरूले गर्दा जुन इरर आउँछ नेचुरल फिनोमिनालाई आउने इररलाई चाहिँ नेचुरल इरर भन्छौँ होइन। सो यसमा यति नै बुझ्नुपर्ने, यसमा पनि केही कन्फ्युज छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ होइन। चाहिँ यो एउटा एकदम इम्पोर्टेन्ट हाम्रो चाहिँ टपिक रहेको छ, जुन एकुरेसी र प्रिसिजनको हाम्रो चाहिँ डिफ्रेन्स होइन। एकदम यो चाहिँ पटक पटक सोध्ने हाम्रो चाहिँ क्वेसन रहेको छ, मजाले चाहिँ तपाईँ बुझ्नु होला होइन। एकुरेसी र प्रिसिजनको डिफिनेसन त तपाईँ बुझिसक्नु भएको छ, मैले अलरेडी भिडियोको स्टार्टिङमा मैले भनिदिएको छु होइन। सो अब एकुरेसीतिर हेर्दाखेरि यहाँ हाम्रो चाहिँ एकुरेसीमा के भनेको छ त, एकुरेसी के हो त, हाम्रो डिग्री अफ पर्फेक्सन रिक्वायर्ड अर अब्टेन इज नोन एज एकुरेसी। जुन हाम्रो चाहिँ डिग्री अफ पर्फेक्सन हो, जुन हामीले रिक्वायर गर्छौँ अथवा अब्टेन गर्छौँ, प्राप्त गर्छौँ, त्यो हाम्रो चाहिँ एकुरेसी भयो। त्यसै गरी प्रिसिजनको कुरा गर्दाखेरि डिग्री अफ पर्फेक्सन युज इन सर्वेइङ टु अब्टेन रिक्वायर्ड एकुरेसी इज नोन एज प्रिसिजन। जुन हाम्रो चाहिँ यो पनि डिग्री अफ पर्फेक्सन नै हो होइन। अनि यसमा के हुन्छ त, हाम्रो चाहिँ जुन हामीले चाहिँ एकुरेसी अब्टेन गर्नलाई अथवा जुन इन्स्ट्रुमेन्ट अथवा मेथड, जुन इन्स्ट्रुमेन्टमा जुन हाम्रो प्रिसिजन हुन्छ होइन, कम इरर आउने जुन हाम्रो मेथड हुन्छ, अब्जर्भेसन हुन्छ, त्यसले चाहिँ हामी प्रिसिजन भन्छौँ। त्यसै गरी एकुरेसीमा सेकेन्ड पोइन्टको कुरा गर्दाखेरि डिग्री अफ पर्फेक्सन रिक्वायर्ड डिपेन्ड अन द पर्पज अफ सर्वे, नेचर अफ फिल्ड, टाइम एन्ड फन्ड अफ लेभल। यो डिग्री अफ पर्फेक्सन हाम्रो चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि अब कुन पर्पजले सर्वेइङ गरिरहेछौँ होइन, नेचर अफ फिल्ड कस्तो छ, टाइम एन्ड फन्ड कस्तो छ, त्यो अनुसार हाम्रो चाहिँ डिग्री अफ पर्फेक्सन हुन्छ। जस्तै टाइमको कुरा गर्दाखेरि एकदम हाम्रो हतार छ होइन, एकदम चाँडै चाहियो भने चाहिँ हाम्रो हतारमा गर्दाखेरि त्यहाँ चाहिँ डिग्री अफ पर्फेक्सन अलिक कम हुनसक्छ, भन्नुको अर्थ त्यहाँ इरर बढी आउन सक्छ। त्यसै गरी प्रिसिजनमा कुरा गर्दाखेरि सेकेन्ड पोइन्टमा प्रिसिजन अब्टेन डिपेन्ड अपन द मेथड अफ प्लानिङ, वर्किङ एन्ड नलेज अफ द वर्क। चाहिँ कुन हाम्रो चाहिँ मेथडबाट काम भइरहेछ, वर्किङ कुन तरिकाबाट भइरहेछ होइन, त्यो कामको बारेमा नलेज कतिको छ त्यसमा चाहिँ हाम्रो डिपेन्ड गर्छ। त्यसै गरी अब एकुरेसीको थर्ड पोइन्ट कुरा गर्दाखेरि डिग्री अफ पर्फेक्सन अब्टेन डिपेन्ड अन द इन्स्ट्रुमेन्ट एन्ड नलेज अफ द सर्वे। यसमा चाहिँ डिग्री अफ पर्फेक्सन कुरा गर्दाखेरि इन्स्ट्रुमेन्टमा भर पर्छ होइन, इन्स्ट्रुमेन्टमा र नलेज अफ सर्वे गर्ने नलेज कति छ त्यसमा भर पर्छ। त्यसै गरी हाम्रो चाहिँ प्रिसिजन कुरा गर्दाखेरि प्रिसिजन अफ जब डिपेन्ड अन द प्रिसिजन युज इन इन्स्ट्रुमेन्ट एन्ड मेथड एन्ड अब्जर्भेसन। जुन अघिकै कुरा मैले भनिदिएको छु, यो प्रिसिजन हाम्रो चाहिँ केमा भर पर्छ त, हाम्रो चाहिँ इन्स्ट्रुमेन्टमा कस्तो हाम्रो पर्फेक्सन युज भएको छ, मेथड कस्तो छ, अब्जर्भेसन कस्तो छ, त्यसमा चाहिँ हाम्रो प्रिसिजन भर पर्दछ होइन। सो
यति नै हाम्रो त्यो सेकेन्ड च्याप्टरमा। सो हामीले एउटै भिडियोमा हामीले चाहिँ सेकेन्ड च्याप्टर कभर गरिदियौँ। अब नेक्स्ट टपिकमा चाहिँ हाम्रो थर्ड च्याप्टर हामीले चाहिँ पढ्नेछौँ। सो अहिलेलाई यति नै। थ्याङ्क यू भेरी मच। धन्यवाद।